नमो नारायण। हामीलाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरुमा पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभितां सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले दिइसकेँ। अब तिमीलाई के सुन्ने इच्छा छ लौ भन, म सबै सुनाउनका निम्ति तयार छु। यस्तो प्रकारको वचनलाई सुनेर अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो कुरा मलाई सुन्ने इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्नलाई सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद प्रकट गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न थाल्यो। यस्तो प्रकारको मनमा विचार गर्यो कि जस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै त्यो दानवराज मय पनि उस्तै प्रकारले दिनहरू बिताउन थाल्यो। अनि बलवान तारकाक्ष र विद्युत्प्रभ नामका आफ्ना मित्र समेत लिएर मयले कठोर प्रकारको तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू पुष माघको जाडोमा हिमालयमा गएर तपस्या गर्दथे। वैशाख जेठको प्रचण्ड गर्मीमा पञ्चाग्नि तापेर गर्मी प्रदेशमा गएर तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दै गर्दै जाँदा 10,000 दिव्य वर्षहरू बिते। 10,000 वर्षलाई बिताइसके पछाडि तिनका देहमा केवल हाड छाल मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्यमा पुगेर नम्र स्वरले आज्ञा गर्न थाल्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको यो तपस्याले म अत्यन्त प्रसन्न भएँ। तिमीहरूलाई जस्तो प्रकारको इच्छा छ त्यस्तै वर माग। ब्रह्माजीको त्यस्तो वचनलाई सुनेर ती दैत्यहरूले साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गर्दछन्, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कहिल्यै पनि नमर्ने, हाम्रो कहिल्यै पनि वध नहुने त्यस्तो प्रकारको वर दिनुहोस्। यस्तो प्रकारको अवध्यत्व
त्यो प्रकारको वरलाई मागिसकेपछि बल पराक्रम पनि हाम्रो अत्यन्त ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौं त्यसमा मनुष्यको कहिल्यै पनि गति हुँदै नहोस्। हामी ठुला बलवान हुन सकौं, हामीमा अत्यन्त प्रकारले शक्तिको प्राप्ति होस्। हामीले यही वरदान दिनुहोस्, हामीले यही माग्दछौं। ती दैत्यहरूले त्यस्तो प्रकारको वर मागेको सुनेर ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वर दिन त म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो प्रकारको आज्ञालाई सुनेर मयले फेरि बिन्ती गर्न थाल्यो, हे प्रभु, अघि मैले जुन जति प्रकारका कुराहरू भने, जति सबै कुराहरू हामीलाई प्राप्ति होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। अथवा भनौं, जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्, हाम्रो वध गर्न सकोस्। मयका यस्ता प्रकारका कुरालाई सुनेर तथास्तु भनेर ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय नाम गरेको दानवले संसार नै बस गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको पुर बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृंग अर्थात् टाकुरा हुन्की जस्ता देखिन थाले। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घर घरका अट्टालिकाहरू पनि अत्यन्त सुन्दर, अत्यन्त अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका उत्तम उत्तम प्रकारका पुरहरूमा, पुरद्वारहरूमा रंग बिरंगका रत्नहरू जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको त्यस्तो प्रकारको सुन्दर पुरको निर्माण गर्यो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि विभिन्न प्रकारका रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले अत्यन्त शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्न समूहका थोप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि श्रृंगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रंगका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिंगारेर ती विमान जस्ता 3 पुरलाई शोभाले युक्त बनायो। अनेक रत्न जडिका गमलाहरूमा रंग बिरंगका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 6वटा ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महलको तयार भयो। फेरि मयूर र डाँफे आदि उत्तम उत्तम प्रकारका पंक्षी गणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग प्रकारका त्यस्ता सुन्दर कुचहरू भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने विभिन्न सुन्दर नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परेरबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई प्रदान गर्यो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रबलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले नै लियो, त्यसमा आफैले राज्य गर्न लाग्यो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्री वर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई आफ्ना आफ्ना सुन्दर स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि अत्यन्त धेरै सुखको भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दहरूलाई उसले ध्वंस गर्न लाग्यो। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरूलाई उखेलेर फाल्न लागे। केही आफ्ना बगैँचामा लगेर सार्न पनि लगाए।
यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। देवताहरू आक्रान्त हुन थाले। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भएर ब्रह्माका सामुमा गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाउँ, उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रुति दैत्यहरूको अवश्य पनि नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हितकारी वचनलाई सुनेर त्यो वचनलाई स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत भएर सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाएर हात जोडेर स्तुति बिन्ती गर्न लागे, हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, जटाजूटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञहरूका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि वन्दना छ। योगीहरूले सदैव ध्यान गर्ने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने अथवा भनौँ भक्तलाई सुन्दर प्रकारको वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि वन्दना। परभन्दा पनि परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञलाई विनाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे येगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि हजुर प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो प्रकारको स्तुति गरेको सुनेर तिनका मनको भावलाई जाने भगवान शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने संसारमा कुनै पनि प्रकारको वस्तु छैन। म इच्छा पूर्ण गर्नका निम्ति तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञालाई सुनेर प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गर्न थाल्दछन्, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मया आदि नाम गरेका दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजपत लुटेर लगिसके। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घरमा ओसारे देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्, कष्टको प्रदान गरिरहेका छन्। अमरावतीबाट पनि हामी निकाल्यौँ, हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान हजुरले हामीलाई बक्सियोस्। यस्तो प्रकारको कुरालाई सुनेर शिवजीले फेरि भन्नुभयो, हे देवता हो,
तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। मेरो यो रुद्र तेजोमय रूपलाई तिमीहरू धारण गरेर दानवहरूको संहार गर्नका निम्ति तयार रहो। शिवजीको त्यस्तो वचनलाई सुनेर देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परेको कुरा हो, त्यो त परै रहोस्। हेर्ने शक्तिसम्म पनि हामीमा छैन प्रभु। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुराको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरालाई जसले एउटै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुनेवाला छैन। हे शशिशेखर, हामीदेखि हजुर अत्यन्त प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिई बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थनालाई सुनेर शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अवेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथको तयार पार, अनि मात्रै म युद्धमा जानेछु। महादेवको यस्तो प्रकारको वचनलाई, यस्तो प्रकारको आज्ञालाई सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भने तत्काल विश्वकर्मालाई बोलाएर महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथको तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण बनाइयो। 6 ऋतु रथका दायाँ र बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्रीको रूपलाई धारण गरेर हातमा चमरले रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बन्नुभयो। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेदनै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। जसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। यसरी जब प्रभु धनुबाणले सहित भएको त्यो रथको तयार भइसकेपछि भगवान शिवजीले लोक कल्याणको लागि तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा विराजमान हुनुभयो, आरूढ हुनुभयो। त्यस रथका अघिपछि शिवका गणहरू शङ्कु, कर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि विभिन्न प्रकारका बाजाहरू बजाउँदै महादेवमाथि अनेक प्रकारका सुन्दर सुन्दर पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्रतेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थितिलाई देखेर आफ्नो तेजलाई खिचेर केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ त्यो गर, अथवा जो इच्छा छ सो अनुसार कर्म गर, नभए तिमीहरूको अविलम्ब अवश्य पनि नाश हुनेछ। नारदजीका यस्ता वचनलाई सुनेर दैत्यराज मयले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकेर नारद मुनिद्वारा आज्ञा भएको सबै कुरा विस्तारले सुनायो।
अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, हजुरले किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अविद्य नै रहन्छ। फेरि शत्रुलाई जित्न साम दाम दण्डभेद आदि अनेक किसिमका नीतिहरू छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुनेछ। त्यो प्रकारले दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्तो प्रकारको वचनलाई सुनेर विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहिन्द्र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अगाडि बढ्छ भने अथवा अगाडि आउँछ भने त्यो अवश्य पनि क्षयमा प्राप्त हुनेछ। यसमा कुनै पनि प्रकारको संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही पनि कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि हजुरले भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य पनि हजुरले भोग गर्नुहोस्। विद्युतमालीका त्यस्ता प्रकारका वचनलाई सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो अथवा आफूभन्दा निर्बल छ भने त्योसित साम दाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै व्रता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि प्रकारको उपाय छैन। केवल महादेवको नगिचमा गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैं कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात अर्थात् हेराइबाट मात्रले नै हामीहरू अवश्य पनि भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनै ईश्वर हाम्रो नाश गर्नका निम्ति आइरहेका छन् भने हाम्रो के नै गति हुन सक्ला र अथवा के गति होला हामीले यसै भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के नै हुन सक्दछ। फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्नका निम्ति तम्सिरहेका छौ। मयको त्यस्तो प्रकारको कुरालाई सुनेर नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लाग्नुभयो, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैं देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै मैले त उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी उनले छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु कुनै पनि प्रकारले उचित छँदै छैन। कायरदेखि शिवजी कहिल्यै पनि प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने? अवश्य लड्नुपर्छ। यदि संयोगले जित्यौ भने तिनै लोकको सुखको भोगलाई तिमीहरूले भोग्न पाउनेछौ। नारद मुनिका यस्ता प्रकारका वचनलाई सुनेर तारकाख्य र विद्युतमाले दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले यस्तो प्रकारको वचन बोल्न लागे। हजुरले भनेको कुरा ठिक हो, उत्तम हो। नारदजीले आज्ञा भएको कुरा नै अत्यन्त उचित हो। दानवराज मयले पनि आफ्ना सम्पूर्ण प्रकारका सहयोगीहरूको कुरा सुने अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने अथवा त्यो प्रकारको बेला आयो भयो भन्ने, बेलाको आगमन भयो भन्ने जानेर नारदजीले आज्ञा भएको कुरालाई उचित हो भनी समर्थन गरे।
अनि मयका वचनलाई सुनेर नारदजी पनि अत्यन्त प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्नका निम्ति उद्यत पारी मयसित बिदा मागेर महादेव कहाँ गएर उहाँ भएको सम्पूर्ण प्रकारको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरे। अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन गर्न थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो उता हेर, ऊ महादेवका रथको ध्वजा देखियो अथवा महादेवका रथको सङ्केत देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु पुतली आगोको नजिक जान्छ त्यसै गरी नै त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनेर हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधानगणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। उता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिए शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋति, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणहरूमाथि जाइ लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरालाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुधे। यस्ता प्रकारले भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे। तर राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई कुनै पनि प्रकारको हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटिले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋटिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटि सङ्ग्रामबाट भागे। त्यस दानव राजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपिर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशी पनि रिसाई सुण लामो पारेर त्यस दानवको घाँटीमा बेरेर बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी अथवा सहजै त्यसलाई छेदन गरेर फ्याँके झैँ गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिए। अनि गिण्डबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋटिले अनेक प्रकारले स्तुतिगान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक प्रकारले बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता आँखा पारी हातमा मुसल्ली बेगले हान्न थाले, बेगले प्रहार गरे। त्यसको चोटलाई खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरवासी ठुला
ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र त्रिशूल परिघ कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइ लागे। यसरी घोर घमासानको सङ्ग्राम चल्न थाल्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भड्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी वध गर्न लागे, छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यसका युद्धमा त्यस्तो प्रकारको युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले वध गरे भन्ने सुनेपछि तारकाख्य नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरुन्त उठेर चक्रले गणनायकमाथि नै प्रहार गर्यो। अनि शङ्कुकर्णले अत्यन्त रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले उसलाई प्रहार गरे। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोटलाई खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। यस्ता प्रकारले क्रन्दन गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाए भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनिसकेपछि महाराजको जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर अमृतको कुण्डबाट निकालेर पुनः बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्नासाथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अतः हे भगवान शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर अथवा बारम्बार उसले बचाइरहनेछ, जीवित तुल्याइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृतलाई हजुरले सोच लिनु पर्दछ। ब्रह्माजीको वचनलाई मानेर भगवान शिवले एक बाण प्रहार गरी सारा अमृत सोच लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउजी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको अवश्य नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई हजुरले नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो प्रकारको विनयुक्त वचनलाई सुनेर, विनयुक्त कुरालाई सुनेर ठिक हो, असल हो भनी त्यो अग्निशोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्नासाथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो। अर्थात् अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए अथवा अग्नि र सोमले जसको टुप्पा सुशोभित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्ना साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो।
महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो प्रकारको आज्ञा पाउना साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालमा गए। यता नन्दीले फर्केर गए, सम्पूर्ण कुराहरू भगवान शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमा यता र उता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराएर भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न थाले। बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक प्रकारका जन्तुहरूले भक्षण गर्न थाले, खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जलजन्तुको भोजन गए भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाए। फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवैध त्यो त्रिपुर भस्म भइसके पछाडि देवताहरू आफ्ना आफ्ना अधिकार पाएर भगवान शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। त्यो अभेद्य भएको त्यो त्रिपुरलाई भस्म गरिसकेपछि भगवानको स्तुति बिन्ती गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो, न त फेरि नै हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्टलाई हजुरले निवारण गरिदिनु भयो। अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी भएर खुसीका साथमा आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो प्रकारको आज्ञा भएको सुनेर महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गइसकेपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरीतिर पाल्नुभयो। त्यो अगस्त्य मुनि, हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले तिमीलाई सुनाएँ। जो शिवभक्त खुसीका साथ यो कथा सुन्ला अथवा यो कथालाई सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मृत्यु पश्चात शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुर दाह वर्णनम नाम पंचमो विश्राम। नारायण हरे हरे। हरि ओम। उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता
नवनलिनदलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानि दिव्यार्पणमस्तु।